ठिकै छ होला होइन हेर त एकचोटि हावा चेक गर्ने भनेको गएछ चेक गर्ने रे हुन्छ अरे खुट्टाले चेक गर्ने अरे ठिक छ नि ब्रो कस्तो हड लगाएर हावा कम भएछ कि जस्तो लागेको थियो मलाई ठिकै छ अरे केही छैन होइन ओके ओके गाइज होइन आज चाहिँ सन्डे हामी जानु लागेको विष्णुधार हो है विष्णुधारसँग जान दिन्छ कि दिँदैन भन्ने हो खासमा त्यहाँ एन्टी फग त हाल्ने पर्न नै रहेछ यार यत्तिकैमा यस्तो बाफ भरिरहेछ अनि अझै जाडो हुँदै गएको जस्तो खत्तमै भइहाल्छ यार यहाँ तलतिर चाहिँ केही चेकिङ हुँदैन रहेछ होइन गाइज मेरो सेकेन्ड टाइम होला म आएको डाडागाउँ पहिला त बाटो खतरा थियो जस्तो लागेछ हल्का त बिग्रिहाल्छ नि होइन त्यस्तै हो तर चलाउन अझै पनि मजा आउने वाला बाटो छ क्या पछाडि बस्दा कर्नरिङ लिँदाखेरि कस्तो डर लाग्छ मैले थाहा छ मेरो ब्रोलाई डर लगाएर होला होइन मेबी खै केही छैन गोप्रो पनि त छ नि त फेरि पुरा यस्तो भ्लग गर्दै हिँडिरह्यो अनि लास्टमा त गोप्रो नै अन्न भइदिएर अरे क्या यस्तो कर्नरिङ छ कि कर्नरिङ लिँदा लिँदै तल फस्छ जस्तो क्या होइन म्याक्सिमम् मान्छेहरू मर्निङ वक गर्न आउँछ नि अरे यतातिर सही ठाउँ छ नि त नि चिल चिल ठाउँ छ एउटा दुइटा फोटो सुट हान्नुपर्छ क्या यहाँनिर गयो ब्रो ब्रो पछाडि गयो यस्तो मजामा लाइटिङ कत्तिको आउँछ मलाई थाहा छैन है यहाँनिर चाहिँ बबा लाउनु पर्ने हो हामी विष्णु बुधवारसम्म पुग्छ कि पुग्दैन थाहा छैन होइन गाइस त्यही पनि ट्राई त गर्ने हो नि एकचोटि अस्ति नआउँदाखेरि चाहिँ हामी तलबाटै भन्नुपर्ने रहेछ तल टिकट नलिएपछि फेरि माथि जान दिँदैन रहेछ माथि डाँडागाउँसम्म मात्रै रहेछ हामी त्यही भन्यो ठाउँको नाम नै त्यहीसम्म थाहा थियो अनि माथि विष्णु बुधवारसम्म दामी ठाउँ रहेछ नि त अनि पार्किङ निषेध रे फोटो खिच्नु पाइन्छ कि नि यहाँ एउटा फोटो खिच्ने यहाँ गाइस चिल ठाउँको यहाँ ल ल ल गाइज एउटा प्रब्लमै भइगयो यहाँ हामीले क्यामराको लागि मेमोरी त हाल्नै बिर्सेछु मैले गोप्रोमा चाहिँ हालेँ क्यामराको लागि चाहिँ मेमोरी कार्डै हाल्न बिर्सेछु टन्न अब क्या गोप्रोबाट झिक्यो मेमोरी कार्ड राख्यो फेरि फोटो खिच्यो गोप्रोबाट झिक्यो टन्न हुन्छ त्यस्तोहरू त त्योभन्दा बेसी पछि नै खिच्ने भनेर आयो हामी ठिकै छ केही छैन कष्ट आउँछ कस्तो अलि अँध्यारो आइरहेछ क्या एउटा लास्ट खिचौँ होइन त्यसपछि जाम ल यताबाट दामी हेरेको छ ल लो एङ्गलबाटै खिच्ने होइन हामी माथिसम्म गएन है अझ अलि ढिला ढिला नि भएको छ अलिअलि फोटो सुट हाने है अनि आयो त्यस्तै हो हल्का फुल्का फुल्का चाहिँ किन भन्यो होला क्या अहिले फुल्का अरे ओरिज फुल्का माथिसम्म जान चाहिँ दिन्छ त दिन्छ होला तर हामी गएनौँ क्या हाम्रो ब्रोलाई अलिकति ढिला भएको छ अरे खासमा हामी फोटो सुट गर्ने भनेर आएको बिहान बिहान यसो फ्रेस नि भइन्छ भनेर ठिकै भयो केही भएन आउनु नि पर्छ नेक्स्ट टाइम चाहिँ माथि जाने गरी नै आउने हो नेक्स्ट टाइमको सर्ट राइड उता ककनी चितलाङतिर जानु पर्ला क्या त्यतातिर नि दामी ठाउँ छ हेरौँ कतिको पोसिबल हुन्छ गाडीहरू आयो भने यतातिर त कस्तो सानो बाटो छ डरै लाग्ने होइन वनमा पनि के भन्नु अब जाँदा मात्रै नि मजा आउँदैन ठिकै छ बाटो तर कडा छ के कडक अझै माथि पनि दामी थियो अझै गइएन ठिकै छ सो गाइस हाम्रो प्लान चाहिँ त्यही होइन अब तल जाने चिया खाने कि समथिङ के गर्ने होइन त्यसपछि अब फेरि घर जानु त होला होइन कति जानु क्या त्यही घर टक्क दिक्क लगाइसक्यो टाटा गएर टक्क होटलमा बस्न पनि फेरि त्यस्तै हो गाइस पोसिबल छैन बाटो सम्झिँदै जानै मन लाग्दैन मलाई नजिक नजिक पनि कति हिँड्नु क्या कतिचोटि एउटै ठाउँ जानु क्या त्यतातिर त जस्तो बाइक ल्यायो भने है टर्निङ त पुग्दैन जस्तो लाग्छ है मलाई पुग्दैन नि के स्लो गर्नै पर्छ आम्मा भट्ल्याक्क ह्यान्डल छुटेर गयो भने त गयो त कतिर ब्लाइन्ड टर्न आउँछ थाहै नहुने कि हामी गएर नि आइयो है घाम लागेको थिएन अघि जाँदाखेरि अहिले बबल घाम लागिरहेछ चिसो नि भइरहेछ रुख अलिअलि लागेको थियो झन् लाग्यो त ओए कस्तो डर लाग्यो मलाई ब्रेक हान्न नि त्यो ब्रेक प्याड अहिलेसम्म राम्रोसँग फिट नै भएको छैन क्या त्यही भएर लाग्दै लाग्दैन यता माथि जाने ब्रो खै के छ जाने हो नजाने गुम्बा छ नि कहाँ ऊ त्यहाँको गुम्बा जाने तलको चौरमा जाने नि हामी गुम्बा किन छिर्नु पर्यो र हामी गाइस तलको चौरमा जाने यस्तो दामी दामी भ्यू हेर्ने त्यस्तो त केही देख्दैन होला धमिलो धमिलो देख्छ मलाई थाहा छ यस्तो बिहान बिहान किनकि म एकचोटि बिहान नै गएको छु क्या त्यहाँ त्यतातिर जाने बेला यतातिर पनि माथिसम्म जान दिन्छ भने मलाई थाहै छैन क्या कस्तो बुद्धु टाइपको के म नि यता थियो नि त नि दामी हेभन त उतातिर जान्थेँ म सधैँ सधैँ त्यो माथि माथि त्यहाँ जाँदा नि कस्तो वे त्यहाँ जाँदा नि कस्तो रमाइलो लाग्थ्यो क्या एकचोटि त म बिहान नै अध्ययरेमा पुरा सनराइज हेर्ने भनेर तर धमिलो धमिलो देख्ने क्या सबै कुरा क्यामरामा त कुरै नगर आँखाले नै पुरै धमिलो धमिलो देखिरहेको थियो धेरै पनि होइन ठिक्क घाम लागेपछि बल्ल बल्ल देखिन्छ
गाइस त्यस्तै हो आजको भ्लग नि त्यस्तै एन्टरटेनमेन्ट भई हुने भइगयो त्यस्तो धेरै केही छैन के गर्नु त होइन अब तल गएर चेन लिभ गर्छु त्यो हार्ड हार्ड भइरहेछ अघि हावा हाल्ने भनेको होइन गाइस क्यारेजमा त त्यो उस नै छैन अरे हावा चेक गर्ने पुरा खुट्टाले चेक गर्ने अरे खतरा हुन् नि यार पहिला त नर्मलै लाग्थ्यो खुट्टाले चेक गर्दा आजले त कस्तो लाग्छ भने कहिले बढी हुन्छ के हुन्छ अनि कोन बेरिङ यता त्यता गइदिन्छ हावा बढी भएर कोन बेरिङ जान्छ कि जाँदैन थाहा छैन तर मलाई लाग्छ जान्छ क्या एकचोटि एउटा ग्यारेजमा एकदम बढी हावा हाल्दैछ के त्यहाँदेखि एउटा म हावा ननापिकन राख्दै राख्दिनँ त्योदेखि मेरो बाइकको त्यो एएस बाइकको कोन बेरिङ बिग्रेको बिग्रियो भयो टाइट गयो भने टाइट हुन्छ लुज गऱ्यो भने घाटलाई गर्छ अहिले चाहिँ अलिअलि मिलिरहेको थियो त्यसैले गाइज हावा टक्क चेक गर्ने राख्ने सकि गरी होइन त्यतिवटा किन्नलाई के ठुलो कुरा भएर ग्यारेजलाई ओहो हो ल कडा गाइज अब जानु पऱ्यो घर ओए कुदाउनु पनि मजै आउँछ यार यो बाइक त बुम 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 ब्रोले नि डबल हेलमेट लगाइरहेछन् है टक्क हेलमेट मात्रै लगाएर निस्किरहेको अनि बाटोसम्म त्यस ठिकै छ हेलमेट लगाउनु पर्छ बुढा नीलकण्ठ टेम्पल कतातिर छ जाऊँ न त्यहाँ है जाऊँ न दर्शन गरेर होइन गाइस हामी मन्दिर दर्शन गर्न जाने टाइपको त होइन हामी मैले त्यस्तो भन्न खोजेको छ होइन धेरै जस्तो जाँदैन नि त नि त्यही पनि गइदिउँ भनेर हो गाइस गइदिउँ यतै होइन चिया खाना पाइपर बगर मजा आउँथ्यो क्या दामी ठाउँमा चिया खाना जाऊँ न यार हामी वहाँ जाऊँ ल गोलफुटा यही बाटोमै पर्छ क्या मेरो बाइकको के भएको छ होइन साउन्ड त ठिकै हो त्यो इन्जिनको ब्रिदिङ नोइज पनि ठिकै हो तर ट्याङ्कीभित्रबाट त्यो मोटर चलेको आवाज चाहिँ अलिक बढी आइरहेछ क्या स्यारेर गरिरहेछ योभन्दा मैले एफआई बाइक त चलाएको थिएन है त्यही भएर नि अर लगाएको हो कि होइन चलाएको थिएँ सङ्गीतहरूको यता त्यता त तिनीहरूको एफआई नै हो नि तर तिनीहरूको यत्रो धेरै आउँदैन थियो क्या त्यो स्मुथ नै थियो यो बिग्रियो हो क्या आज बनाउनु जानु छ बाइक पनि गाइस होइन आज गएर हेरौँ के बिग्रेको रहेछ अस्ति सर्भिसिङ चाहिँ गऱ्यो त्यस्तै त हो एफआई भनेपछि जहाँ त्यो बनाइदिँदैन थाहा नै हुँदैन नि त नि धेरैलाई इभन सर्भिस सेन्टरमा पनि बनाउन मान्दैन नि अब के गर्नु यामाहरूको त चेकै गरिदिने रहेछ दामी अब हाम्रो चाहिँ गरिदिँदैन बजाजको त्यस्तै हो बजाजको सर्भिस राम्रै छैन क्या कस्तो स्यारेर आवाज आइरहेछ क्या बाइकबाट यस्तो भन्दा छाउँदैन क्या छाउँदैन इभन यहाँ हेलमेटभित्र राखेको माइकमा पनि यति धेरै आइरहेको थियो नर्मल सुन्दा त कति आयो होला गेस गर्न सकिहाल्दिन्छ नि होइन गाइस अति धेरै आएको छ क्या तर त्यस्तै हो गाइस त्यस्तै हो बाइक बिग्रेपछि त्यस्तै हो हल्का फुल्का टाउको दुख्छ होइन अनि बन्यो भने ठिकै हो बनेन भने फेरि टाउको दुख्छ होइन ठिकै छ केही छैन एउटा कुरा चाहिँ हो कि गाइस हिजो आज मेरो गोप्रो चाहिँ ह्याङ हुन छोडिरहेछ त्यो कुरा चाहिँ राम्रो हो नि होइन गाइस ह्याङ हुन छोड्नु भनेको धेरै राम्रो कुरा हो किनकि अब टेम्परेचर बिस्तारै घट्न नि लाग्यो नि आई मिन जाडो हुन सुरु गऱ्यो नि त नि त्यही भएर नि होला क्या एकछिन गाइस अब यहाँबाट ग्यारेज जाने अनि चेन लिभ गर्ने त्यसपछि उता गएर चिया खाने त्यसपछि हल्का दिउँसोको काम छ एउटा दुइटा त्यो सघाउनु पर्यो खोइ पड्किँदैन अरे रोले हँसाइदिएर अरे बम लागेको छ अरे फड्किँदैन भनेर सुतिर खोइ निकाल त फड्किन्छ कि नि अया यो पनि लास्ट कमेडी गर्ने क्या ज्याक पिन निस्केपछि फड्किन्छ अरे यो निस्किने खालकै होइन ब्रो अब हामी चिया खान जाने गाइस ल मजा पो आउँछ त्यो बाइक चलाउनु त बाफ्रे कडा हो नि ल यार दामी लाग्यो बल्ल हावा हाल्दा यति कस्तो बवाल लाग्छ नि यार ब्रोलाई चिया ल्याउनु भनेको होइन बाइकमा बस्यो नि पोखिन्छ उसको हेलमेट त मैले छोपिदिएर लगेर चिया पोकेको हालत अझै उता सिधा ए पोक्यो पोक्यो हेर ध्यान दियो त्यहाँ है हाम्रो स्पट यतातिर पनि चिया पाउँदो रहेछ क्या यहाँ चिया पाउनु भयो त्यो त भइहाल्छ नि यत्रो दुःख किन गर्नु पर्थ्यो ल ल गाइस होइन ब्रोलाई नि घर छोड्दै अब म मेरो घर जानु लागेको माथितिर गयो क्या फ्रेस फ्रेस फिल भयो होइन बिहान मजा आयो आजको दिन नै राम्रो बित्छ जस्तो लागेको छ क्या माइन्ड नै पुरा कुल भइरहेछ होइन अब तिनदिनै जान त भ्याइँदैन लो यहाँ के भएको लो यो त त्यो गाडी तान्ने होइन लो एक्सिडेन्ट भएछ है एम्बु उत्तरी
एक्सिडेन्ट पो भएको झन्डै बिजुलीको पोलमा ठोक्किन्छ यार, के भएको रहेछ यस्तो हेर्नु पऱ्यो है गाइस। सायद त्यसै हेर्दा त केही भएको जस्तो मलाई लाग्दैन है, साइडमा गएर ठोक्किसक्यो कि पुरा सिसै सिसा छ, अगाडिको सिसा त केही बचाएन गाइस। उत्तरी के भयो होला है, यसो हेर्दा त त्यस्तो खासै मान्छेले केही भएन जस्तो लाग्यो, केही भएन होला क्या। बस रहेछ बिहान बिहान निस्केको थियो होला मान्छे हाल्नलाई, हुनु त मान्छेले केही भएन रहेछ गाइस। त्यस्तो केही थाहा भएन, सोध्नु नि कसले सोध्नु होइन, बेकार हो फेरि। सिसा अगाडिको फुटेछ त्यति हो, साइडमा गएर ठोक्केछ क्या त्यो, यस्तो यस्तो यो रुखहरूमा गएर ठोक्केछ त्यो नै भाँच्छ हो। त्यही साइडमा लगाएर हाल्ने होला, ब्रेक फेल समथिङ केही भयो होला नि। ठुलो कुरा चाहिँ त्यही होइन गाइस, मान्छेले के भन्छ त्यहाँ, गाडी अलिअलि क्षतिग्रस्त टाइपको होइन भएछ, केही छैन, गाडी त बनिहाल्छ नि, मान्छे भए त भयो प्रब्लम हुन्थ्यो। बिहान बिहान हिँड्दाखेरि त्यस्तो मान्छे नि राखेको थिएन होला क्या, अब दसैँको बेलामा होइन त्यति धेरै मान्छे नि हुँदैन, अलिअलि थियो होला, अलिअलि नि थिएन होला, बिहान नै हिँडेको थियो हामी, बिहान उता जाँदा त थिएन केही पनि, बिचमा भएछ हामी उता भएको बेला।